Hello and welcome back to What's Up Follow! Hamro naam ho Michaela Jadhav, hamro bua ko naam ho Srila Dula Jadhav, hamro ama ko naam ho Srimati Rasmilai Devi Jadhav. Bhannu parcha ki aafno pahichan ko kura cha. Hami yo फटाफट भन्न खोज्यो किनभन्दाखेरि हामीलाई धेरै गफ गर्न मन लागेको छ कि आज हामीसँग हुनुहुन्छ करिश्मा मानन्दरजी उहाँसँग हामी कुरा गर्न खोज्दैछु हल्का आज त्यस्तै छ ल स्वागत छ फेरि तपाईँलाई धन्यवाद एउटा कुरा भन्नुहोस् तपाईँलाई आफू कति राम्रो लाग्छ मलाई खासै यो यस्तो हुन्छ अरूले भन्ने एउटा कुरा हुन्छ आफैले आफूलाई विचार गर्ने अर्कै कुरा हुन्छ मलाई आफू एभरेजमा ठिक लाग्छ महिलाहरू सबै ब्युटिफुल हुन्छन् त्यही महिलामध्ये म एउटा महिला हुँ जस्तो मात्रै लाग्छ म आफैले आफूलाई कसरी राम्रो छु कि कसरी थाहा पाउँछ त्यो पनि भन्नु पर्दैन नि तपाईँलाई लाग्दैन आइनामा हेर्दाखेरि हल्का यस्तो कि हँ करिश्मा त राम्रो छिस् म त करु तिमी राम्री छौ यस्तो फिलिङ्स आउँदैन मलाई आउँदैन तर के चाहिँ लाग्छ भने ऐना नभएको भए सायद म संसारमा बस्न सक्दैन थिएँ होला ऐना चाहिँ राम्रो लाग्छ तपाईँ दिनमा कसरी ऐना हेर्छ भनिदिनु जनता जान चाहन्छ यो कुरा म समय पाउन साथ हेर्छु सुत्ने बेलामा त हेर्दिनँ त्यसो हाम्रो आँखामा हेर्नुहोस् तपाईँ मेरो आँखामा पनि हुनुहुन्छ तपाईँको आँखामा ऐना छैन तर हामी तपाईँ त देख्छ नि त मेरो आँखामा आँखामा देख्छ धन्यवाद कस्तो कुरा गर्ने क्या म त के सोध्ने हामी सोध्न खोजे अर्कै कुरा के तर हामी तपाईँको सुन्दरता देखेर भोकलाइहालेछु कि नर्भस आइहालेछु कि हामीलाई अर्को कुरा हामी तपाईँलाई भन्छौँ हामी कति ह्यान्डसम लाग्छ तपाईँलाई अब टल डार्क ह्यान्डसम भन्छ तपाईँ टल एन्ड डार्क दुइटै हुनुहुन्छ अब ह्यान्डसम भन्नै पर्ला यसमा हामी भन्छु सी इज कमेडी ल उहाँले भनिदिनु भयो कि तर हामी पनि ह्यान्डसम छु भनेर अब खाइलाग्दो हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ नि थ्याङ्क यू भेरी मच योबाट थाहा भयो कि तपाईँ झुट पनि बोल्न सक्नुहुन्छ भनेर होइन म सबैलाई एप्रिसिएट गर्छु सबैको आफ्नो बताउनुहोस् हाम्रो के तपाईँलाई सबैभन्दा राम्रो टल छु डार्क छु ह्यान्डसम छु त्यही हजुर त्यो होइन तपाईँमा आफ्नै किसिमको पना छ जुन तपाईँ हुनुहुन्छ युआर डिफ्रेन्ट तपाईँ अरूभन्दा फरक हुनुहुन्छ वा हाम्रो के छ हाम्रो बारेमा बोल्ने छु त हामी अरूभन्दा डिफ्रेन्ट छु थ्याङ्क यू भेरी मच यता फेरि सोध्छु एउटा कुरा बताउनु तपाईँ फिल्म खेलेको कति वर्ष भयो म हामीलाई थाहा छ पुरा यो तिस वर्ष अठाइस तिस वर्ष हुन आँट्यो ए क्यामरावाला बाबु बग्लोल त जन्मेको थिइनँ जब हाम्रो फिल्म खेल्नुभयो त्यो पनि हो तर ठिकै छ त्यो बाचा पनि खुब एक्साइटेड भइरहेको थियो आज कारिश्मा दिदी आउनु भनेर कपाल कोरे तिनचोटि ठिकै छ तिस वर्षदेखि फिल्म खेलिरहनु भएको छ तर तपाईँ फिल्म खेल्नेको साथसाथै पढाउनु पनि हुन्छ होइन गर्दिनँ पढाउनुहुन्छ पढाउँदिनँ म तपाईँ पढाउनुहुन्छ हो र मलाई थाहै नपाइकन के पढाएछु त मैले तपाईँ राजा समानलाई अङ्ग्रेजी सिकाएछ ए तपाईँ हो जसको कारणले गर्दा राजा समानले यति राम्रो अङ्ग्रेजी बोल्न सकेछ औले पनि भने थियो कि हामीलाई पनि अङ्ग्रेजीमा बोल्नु सिका यस्तो भने तपाईँ सिकाएछ उसलाई हामीलाई पनि सिकाउनुहोस् अङ्ग्रेजी अङ्ग्रेजीमा तपाईँ उसलाई के सिकाएछ त्यही हामीलाई भन्नुहोस् त मैले चाहिँ उहाँ राजजीलाई त्यो मुभीमा चाहिँ भन त लौ आई लभ यु भनेर सिकाएको थिएँ हामीलाई पनि त्यही सिकाउनु हामी पनि त्यही सुन्न चाहन्छु एकचोटि फेरि त्यो त त्यो सिनेमामा राजेश धमालजीको निम्ति गाएको एउटा गीत थियो त्यसपछि तपाईँ सिकाउनु हुँदैन त्यो सिनेमालाई सिकाउनुहुन्छ होइन मिठाईलाल जाधवलाई सिकाउनु हुँदैन मिठाईलाल जाधवको मन छैन सिकाउनुहोस् हामीलाई पनि भन त के आई लभ यू मैले तपाईँसँग हारेँ त्यो डाइरेक्टरले सिकाउन लाथ्यो मलाई त्यो त्यो सिनेमामा अब अहिले चाहिँ म भनिदिन्छु तपाईँलाई ल भन त लौ आई लभ यु आई लभ यु आई लभ यु लाजस भनेपछि त हामी खुलेर आई लभ यु भनिदिए के हजुर देख्नुभयो उहाँ कति राम्रो सिकाउँछ अङ्ग्रेजी तपाईँ एउटा कुरा भन्नुहोस् जस्तो हामी तपाईँलाई सोच्छु के हिरोइनहरूलाई एकदम गाह्रो हुन्छ जो बग्लोल डाइरेक्टरहरू हुन्छ बग्लोल प्रड्युसर हुन्छ भन्छ कि तिमी यस्तो गर त हामी तिमीलाई फिल्ममा खेलान्छौँ म यस्तो म गन्दा गन्दा कुरा भन्छ अरे के त्यस्तो के त्यस्तो हुन्छ हुँदैन भन्नु जो भन्छ त्यसलाई फर्काइदिनु मन लाग्छ मलाई त हजुर त्यो त्यो तपाईँले भन्ने भन्नुभएको थियो कास्टिङ कहाउ जस्तो कुरा भन्नुभयो तर त्यो चाहिँ हुँदैन जस्तो लाग्छ किनभने मेरो अनुभव छैन म जब थिएँ एकदमै त्यस्तै होइन अहिले पनि जो मान्छे सक्षम छ त्यस्तो चिजहरूले उसलाई टिकाउने होइन
टिकाउने भनेको आफ्नै कामले आफ्नै दक्षताले र आफूले दिएको योगदानले नै इन्डस्ट्रीमा टिकाउने हो त्यस्तो चिजहरूले चाहिँ नि एक दिन ल्याउला एउटा चलचित्रमा खेलाउला तर दोस्रो दिनदेखि त्यो रहँदैन मतलब त्यस्तो हुन्छ मतलब मलाई लाग्दैन त्यस्तो अब हामी हिरोइन बन्न त त्यस्तो भन्छ कि यस्तो गर उस्तो गर हिरो बन्न के भन्छ हामी पनि सोचिरहेछ हल्का हिरो बनिदिउँ हजुर त्यही त अब हिरोइन चाहिँ नि एउटा महिला भएको नाताले यस्तो कुरा आउँछ अब हिरोलाई भन्न मिलेन होला त्यही भएर त्यो हिरोमा त्यो चाहिँ नि चलन छैन कि कास्टिङ काउज अथवा यस्तो कुरा गरेर के छ भन्दाखेरि नि हिरोहरू पनि त्यही हो जो सक्षम हुनुहुन्छ उहाँहरू मेहनत गरेर आउनुहुन्छ र टिक्नुहुन्छ अब जो हुनुहुन्न एउटा चलचित्रमा पैसा लगानी गरेर खेले तापनि दोस्रो तेस्रोमा कन्टिन्यू हुँदैन उहाँहरूको त्यो त फेरि दर्शक हाम्रो एकदमै बाठो हुनुहुन्छ उहाँहरूले दोस्रोचोटिमै निकालेर फालिदिनुहुन्छ त्यही नै कुरा हो बस त आफ्नो ट्यालेन्टभन्दा अरू चिजमा धेरै गुरुर गर्नु हुँदैन हुँदैन कामले नै अगाडि बाटो देखाउने हो त्यो कुरा यो बुझ हामी सब भन्छ लड्किलो तिमीहरू फिल्म खेल्न जान्छ नि त हामी भन्दैछु उहाँले भनेको कुरा मान के पहिला क्यापेसिटी भनेको के भन्छ हजुर त्यसलाई त्यसलाई आफ्नो आफूमा भएको क्षमतालाई क्षमता बडा बढाउनु पर्यो त्यसपछि डटेर लाग के त्यसपछि हुन्छ अब हामी तपाईँलाई एउटा सोच्छु कुरा कि सत्य सत्य जवाफ दिनु तपाईँ त तपाईँले त एकचोटि हामीलाई गाली गर्नुहोस् किन तर गाली गर्नुहोस् न हामीलाई के गाली गरेकै छ भन्नुहोस् हामीलाई गधा भन्नुहोस् एकचोटि म तपाईँलाई गधा त भन्दिनँ कालो मान्छे भन्छु काले काले हामीलाई काले नभन्नुहोस् किन हामी काले होइन काले त झन् दिलवाले हुन्छ हामी काले होइन हामी काले हो लामो रहेछ हामी धेरै काले छ के त हामीलाई कालो हुन्छ नि दिल एकदम दुख्छ हामीलाई जो कालो हुन्छ त हामी खुसी होइन तर त्यो त प्यारले भनिन्छ नि होइन मायाले पनि तपाईँले मलाई किन भन्छ तपाईँले हामीलाई गधा भन्यो भने पनि हामीलाई लाग्छ कि तपाईँ गधा भन्छ तर तपाईँको मुखबाट निक्लिँदा निक्लिँदा मेरो कानमा आउँदा आउँदै त्यो लाग्छ कि राजा बाबु यस्तो सुन्छ के सुन्दर मान्छेले गाली गरेको पनि मुखबाट निक्लिने बित्तिकै हुन्छ राजा बाबु यस्तो सुन्छ के त्यही भएर हामी भनेथ्यौँ तर तपाईँलाई हामी भन्दैछौँ साँचो साँचो कुरा भन्नु होला जनता जान्न चाहन्छ कि तपाईँलाई तपाईँसँग काम गर्ने हिरोइनहरू देखेपछि कहिलेकाहीँ जलन हुन्थेन कि सारा यो के गरेछ यस्तो के गरे हामी सुनेछौँ नेपाली फिल्ममा इन्डस्ट्रीमा हिरोइन हिरोइन भेट्छ नि त गाला गाला झरेर भन्छ औ आइलो भयो आइलो त यता फर्केर भन्छ भाइ मुरी कस्तो नराम्रो छ यस्तो कुरा काट्छ क्या तपाईँलाई कस्तो जलन हुन्छ कि हुन्थेन अरू देखेर मलाई यसले यस्तो खतरा काम गरेछ हे भगवान् म कहिले गर्ने यस्तो केही हुन्छ कि हुन्थ्यो मलाई हुँदैन पहिला त झनै हुँदैन थियो अहिले पनि हुँदैन किनकि म सबैको आफ्नो स्थान हुन्छ र सबैको कामलाई चाहिँ म सम्मान दिन्छु सबैको एप्रिसिएट गर्छु सबैको कामलाई त्यही कारण मलाई हुँदैन अब नेपाली हिरोइनको मात्रै कुरा नहरौँ विश्वकै कुनै पनि सुन्दरी ल्याएर मेरो साइडमा बसाइदियो भने म उहाँको एडमायर एप्रिसिएसन गर्छु उहाँको ब्युटीलाई या उहाँको कामलाई र होइन त्यो जियोस् न उहाँको होइन हरेक मान्छेको अस्तित्वलाई स्वीकार्न सक्ने शक्ति ममा छ अस्तित्व सबैको होइन त्यही कारण चाहिँ नि म उहाँहरूलाई चाहिँ नि एडमायर मैले भने नि त्यो गर्छु मनमा त कहिले हुन्छ होला नि मलाई जलन हुँदैन मैले भन्न खोजेको चाहिँ हुँदैन म झन् त्यसको तारिफ गर्न रुचाउँछु किनभने त्यो म तारिफ गर्न रुचाउँछु कि यस्तो गरेछ मसँग तारिफ गर्ने शब्द पनि छन् र मन पनि छ बुझ्नु भएन होइन साँच्चीकै भएन कि उहाँ राम्रो मान्छे मन पनि राम्रो छ मनको तारिफ एकछिन मलाई तिनवटा तारिफको लाइन भन्नुहोस् मेरो लागि हालाकि म तारिफको लागि छैन गालीको लागि पनि छु हामीलाई थाहा छ त्यही पनि झुट मुटु गरिदिनु तपाईँ खुसी भएर बस्नुहुन्छ जहिले पनि एउटा तारिफ एक नम्बर तपाईँ आफू जे हुनुहुन्छ त्यसमा सन्तुष्ट हुनुहुन्छ तिन नम्बर हुनुहोस् पुरा मार्क्स आउँछ तपाईँले रातो जुत्ता लाउनु भएको छ युआर लुकिङ भेरी गुड तपाईँ असाध्यै सुन्दर देखिनु भएको छ त्यसमा तिनवटा तारिफ सालाई जुत्ता खोलेर राखिदियो भने त हाम्रो सुन्दरता गायब भइहाल्छ अब त सुत्दा पनि यही जुत्ता लगाउँछु राम्रै कुरा हो हामी अब उहाँसँग अरू पनि थुप्रै कुरा गर्छु बग्लोलहरू धेरै मुच्याएर नबस् त्यहाँ हामी भन्दैछु कि हामी थोरा ब्रेक लिन्छौँ अनि एकैछिनमा आउँछु हामीसँग हुनुहुन्छ करिश्मा मानन्दरजी है
Hello and Namaste. You are watching Kantipur Television. कार्यक्रम को नाम हो भात द फलक मेरो नाम हो मिठाई लाल यादव हाम्रो बुवाको नाम हो श्री लड्डु लाल यादव र आमाको नाम हो श्रीमती रसमलाई देवी यादव आज हामी हल्का लजाइरहेछु कि हामी एकदम हामीलाई केही बोल्ने आइरहेको छैन बक्लोल जस्तो हामी बसिरहेछु किन भन्दाखेरि हाम्रो आज कार्यक्रममा आउनु भएछ हामी भन्छ संसारकै सबभन्दा राम्रो मान्छे हो यो संसारकै सबैभन्दा राम्रो हामी यति राम्रो मान्छे हाम्रो आफ्नो जिन्दगीमा देखिजान्छ यति जिउँदा राम्रो मान्छे हामी आजसम्म हेरेको छैन उहाँ नेपालको चलचित्र क्षेत्रको सुपर डुपर भन्दा पनि उपरको स्टार हो र हाम्रो कार्यक्रममा आउनुभएछ र हामी उहाँलाई देखिसकेपछि बोखलाइहालेछु साफ बग्लो जस्तो टुकुर टुकुर हेरिरहेको थियो हामी बोल्न सकेको थिएन आज हामी लजाएर कार्यक्रम चलान्छु उहाँ हुनुहुन्छ करिश्मा मानन्दर जी जो ताली बजाउनु उहाँलाई स्वागत हजुर तपाईँलाई स्वागत छ कार्यक्रममा नमस्कार नमस्कार के गर्ने हामी तपाईँलाई जयरामजी कि आज के भइरहेछ यार हामी बोक्लाइसकेको छु हामी के बोल्नै सकेको छैन तपाईँको लजाइहालेछ हामी माइक हामी आफ्नो जिन्दगीमा सोचेको थिएन कि यति राम्रो मान्छेसँग हामी कुरा गर्ने मौका पाउँछौँ हाम्रो बुवा पनि बहुत खुसी भइरहेको होला हाम्रो बुवाको नाम हो श्री लड्डु लाल यादव होइन हाम्रो बुवा पनि सोचिरहेको होला कि साला हाम्रो छोरा खतरा भएछ होइन यति राम्रो मान्छेसँग गफ गर्ने मौका पाएछ भनेर हामी तपाईँलाई 5 सेकेन्ड हेर्छु Oh my God. फेरि अब म नर्भस हुन्छु नि त त्यस पछाडि फेरि म बोक्लाइहाल्छु तपाईँ कसरी नर्भस हुनुहुन्छ तपाईँलाई देखिसकेपछि त इन्द्र भगवान् नर्भस भइहाल्छ अलि बढी भएन त यो हामी कसम खाएछु यो हामी कुनै झुट कुरा बोल्दिनँ फेरि करिश्मा दिदी मिस्टेक भइहालेछ हामी त करिश्मा जी भन हामी कोहीसँग डराउँदिनौँ किन भन्दाखेरि जोसँग हामी पैसा लिएको थियो त्यो मरिसक्यो अब कसैलाई पैसा तिर्नै छैन त अब कोहीसँग डराउने होइन त कोहीसँग डराउँदिनँ हामी स्पष्ट कुरा गर्छु कि तपाईँ जतिको राम्रो मान्छे हामी यो इन्डस्ट्रीमा कोही ए अहिले आएको जति पनि हिरोइनहरू हुनुहुन्छ डोन्ट फिल जेलस बट आइएम भेरी ओपन एन्ड आइएम सेइङ द्याट कि उहाँ जतिको राम्रो कोही पनि छैन द्याट फ्याट कोहीसँग डराउँदिन थ्याङ्क यू तपाईँ खाना के खानुहुन्छ कि तपाईँ यति राम्रो हुनुहुन्छ खाना म नेपालीहरूले खाने जे खानुहुन्छ म पनि त्यही नै खान्छु यो झुट कुरा गर्नुहुन्छ नेपालीले कहीँ गुलाबको फुल खान्छ नेपालीले कहीँ कमलको फुल खान्छ नेपालीले कहीँ त्यो लाली गुराँस खान्छ नेपालीले त दाल भात खान्छ दाल भात म पनि खान्छु तपाईँ त फुल खानुहुन्छ र पो म कुखुराको फुल खान्छु कुखुरा थोरै हो कुखुरीको फुल भन्नुहोस् हजुर कुखुरीको फुल ठिक छ प्रोटिन हाई हुन्छ त्यसमा ठिक छ त्यही खानुहुन्छ खान्छु त्यही कुमार ग्लो मारिरहेछ तपाईँलाई त्यस्तो होइन म सबै कुरा मिलाएर जिउलाई न्युट्रिसन पुग्ने गरेर खान्छु त्यही भएर मोटो छु मोटो हुनुहुन्छ हजुर ए भगवान् यो कुन कुरा गर्नुहुन्छ उहाँ मोटो जो उहाँलाई मोटो भन्छ नि त्यसको मुटुए फोरिदिन्छौँ हामी हल्का एउटा कुरा भन्दैछु ल अब उहाँसँग हामी अरू पनि गफ गर्छु तबसम्म हामी लजाएर एउटा ब्रेक लिन्छु हल्का पैसा कमाउनु पऱ्यो नि ब्रेकमा हाम्रो पैसा हुन्छ र हामी अर्का लिन्छु हाम्रो फर्स्ट कमर्सियल ब्रेक तपाईँ कहीँ नजानुहोस् आज हामीसँग हुनुहुन्छ करिश्मा मानन्दरजी है Sponsored by TVS Apache RTR True Blue Racer Dubai Arati Premium Chamal Shubharamba Shubhadinko Choco Fun Big Fun Hello and welcome back to What the Fallout Tapai Hede Unja Tarikam What the Fallout हाम्रो नाम हो मिठाई लाल यादव हाम्रो बुवाको नाम हो श्री लड्डु लाल यादव श्री भन्नुपर्छ आफ्नो बुवाको लागि अनि रिस्पेक्ट चाहियो नि आमाको नाम हो श्रीमती रसमलाई देवी यादव भन्नु पऱ्यो सबै कुरा किन भन्दाखेरि पहिचानको कुरा छ
अब स्वागत गरौँ. स्वागत छ फेरि तपाईँलाई. धन्यवाद. है एउटा कुरा भन्छु कि तपाईँ यो लुगा नयाँ लगाएछ. हजुर. जुत्ता पनि नयाँ हो. जुत्ता त झन् नयाँ हो. यहीँ आउनु लगाएछ. होइन, मेरो जुत्ता फाट्यो बाटोमा, अनि मैले त्यो अनि म आज बेन्टले भन्नेको एउटा ओपनिङ गरिरहेको थिएँ. सो उहाँहरूले मलाई यो जुत्ता दिनुभयो. त्यो फाटेको जुत्ता लगाएर गए जानुभएको थियो? होइन, त्यो जुत्ता म फाट्छु भन्ने मलाई ज्ञान भएन, बाटोमा गएपछि फाट्यो. ओ, त्यस्तो कुरा होइन. हामी सोध्दै तपाईँ खालि नयाँ नयाँ लुगा लगाएछ क्या आजकल, जे पनि काम नयाँ नयाँ गरेछ क्या. किन भन्दाखेरि तपाईँ नयाँ शक्तिमा पनि छ, होइन? हजुर. त यो किन नयाँ लुगा लगाएर नयाँ शक्ति के भन्नु खोजेछ, यो के हो? यो हाम्रो मान्छेको जीवनमा के छ भने जहिले पनि नयाँ कुराको स्वागत गर्नुपर्छ, होइन? एउटा परिवर्तनको लागि, जस्तो एउटा नयाँ लुगा, नयाँ जुत्ता, किनभने पुरानो चिजहरू क्रोनिक भएर बसिरहनु राख्नु हुँदैन. नयाँ कुराकै कुराहरू, नयाँ नयाँ लुगा अथवा नयाँ जुत्ता अथवा एउटा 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 चाहिँ परिस्थितिमा आइसके पछाडि जब महसुस हुन थाल्छ कि केही चिजले तपाईँलाई चाहिँ घोचिरहेछ, दुखाइरहेछ र सही भइरहेको छैन, त्यति बेला जहिले पनि मान्छेको मान्छे हामी त मान्छे हो नि, मान्छेको नेचरले चाहिँ नयाँ परिवर्तन खोज्छ र त्यही परिवर्तनको स्वरूप चाहिँ एउटा नयाँ शक्ति भन्ने एउटा जमात बन्दैछ र त्यसमा म जोडिन पुगेको छु. बस हाम्रो काट हुँदैछु उहाँलाई. एउटा कुरा, उहाँ पहिला अभिनेत्री थियो, अब नेत्री पनि भइसकेको छ. यो कुरा पक जसरी बोल्छ नि फर माई किरा केही बुझेन म यो राजनीति गफ, तर बडा सुन्दा बडा आनन्द आयो. गजब. मैले भन्दा तपाईँले पनि बुझ्नु पर्यो, तपाईँ जुन तराईको भेगमा हुनुहुन्छ, होइन? तपाईँ खालि अङ्ग्रेजी सिकाउनु के, हामीलाई पोलिटिक्समा सिकाउनु के, बुझ्नु होइन? तपाईँले सिकाइसक्नुभयो कि भन त आई लभ यु, त हामी भनिसक्यो आई लभ यु. अब पोलिटिक्स हामीलाई नसिकाउनु, हामी जान्दिनँ हामी पोलिटिक्स वोलिटिक्स. त्यही पनि हामी भन्छौँ, तपाईँ यत्रो दिनसम्म कुनै पार्टी वोटीमा लागेन, यो नयाँ शक्ति आउने बित्तिकै के भयो तपाईँलाई कि नयाँ नयाँ चिज क्या हो यो, यस्तो किन लाग्नु भयो? त्यो तपाईँले अहिले अगेन तपाईँले पोलिटिक्स नै कुरा गरिरहनु भएको. हामी सोध्न जान्छु कि हामी बुझ्न जान्दिनँ. अब हामीले सबै कुरा गरिसक्यौँ, देशको राजनीतिक अवस्थाको परिवर्तनको लागि धेरै चिजहरू आइसके, गणतन्त्र आयो, लोकतन्त्र आयो, धेरै तन्त्रहरू आइसक्यो र विभिन्न समयमा होइन त्यो यो अहिलेको अवस्थामा जप्नुपर्ने मन्त्र अब जप्छ. अब चाहिने भनेको चाहिँ के हो भन्दाखेरि आर्थिक समृद्धि. आर्थिक समृद्धि, त्यसको लागि हाम्रो सोच हामीले चाहिँ गर्ने. अब हामी धनी हुनु पर्यो, बुझ्नु भएन? विकास भएको देशमा बस्नु पर्यो. त्यसको त्यो सोच हामी पनि हल्का कुरा सुन्ने छु कि हामी पनि हल्का फुल्का परे थिएँ. तपाईँ पार्टीमा हुनुहुन्छ नयाँ शक्ति, होइन? त्यो नयाँ शक्ति भनेको पार्टीमा डाक्टर साहब पनि हुनुहुन्छ, बाबुरामजी, एन्ड आई थिङ्क हिज वाइफ इज अल्सो इन द्याट पार्टी, पोलिटिकल पार्टी, राइट? या सो आई वाट आई मिन टु से इज आई हर्ड दिस द्याट सी इज रिनाउन्ड अर सी ह्याड अ द्याट फेम विच वाज रिकग्नाइज एज अ corrupted leader in South Asia. I don't know whether it is correct or not. हामी पनि अङ्ग्रेजी बोल्दै हेर्नुहोस् तपाईँ सिकाएपछि त त्यस्तो पार्टीमा तपाईँ लागिसकेपछि त्यसले आर्थिक समृद्धि गर्छ भनेर हामी कसरी विश्वास गर्नु, हामीलाई विश्वास दिलानु? होइन, त्यो एउटा हिसिलायामेजीको आफ्नो पाटो भयो र यसमा पनि म के भन्न चाहन्छु भने इट्स नट प्रुभ्ड. यो कुनै अमेरिकन पत्रिकाले लेखेको थियो अनि अल ओभर द ओसन यो कुरा फैलिएको छ. मेरो आफ्नो भ्यू मात्रै उहाँको लागि भन्न चाहन्छु, फैलिएको छ र नेपालमा उहाँले मुद्दा हाल्नु पनि भएको थियो भन्ने सुनेको थिएँ र 1000 तिरेर त्यो उहाँले जित्नु पनि भयो, 1000 तिरेर त्यो सकियो. सकियो सकियो, किनभने कानुनै छैन त्यस्तो चिजको. यदि उहाँ गएर सु गर्नुभयो भने उहाँले त्यो चिजलाई उहाँले आफूलाई यदि म उहाँको ठाउँ भए म त्यहाँ गएर कसले लेख्यो त्यो पत्रिकालाई सु गर्थे. यदि इफ यु आर नट रङ, होइन, त्यो उहाँको कुरा भयो. अनि हामी यस्ता साना मसिना कुरालाई जोडेर अगाडि बढिरहेको छैनौँ. मेरो बारेमा सोध्नुहोस्, म भन्न सक्छु र मेरो अहिले बन्न लागेको पार्टीभित्रका विभिन्न सदस्यको बारेमा, तर पर्टिकुलरली एउटै जो चाहिँ नेगेटिभली छालिरहेछ. हामी त्यसमा थोरै अल्झेर बस्छु, होइन? एउटा कुरा अब भन्नुहोस्, जस्तो तपाईँको अब राजनीति के भन्छ त्यसलाई रे बाबु, जिन्दगी सुरु भयो, तपाईँ त अब पोलिटिक्समा त लागेछ. अब एउटा कुरा,
तपाई मन्त्री भए भने कुन मन्त्री बन्ने अब त्यो म भन्न सक्दिन मेरो पार्टीमा मैले जे गर्नु परे तापनि अब बन्छ पार्टी अहिले त निर्माणको क्रममा छ जे जिम्मेवारी म मलाई उहाँले दिनुहुन्छ म त्यो गर्छु र त्यो म मन्त्री बन्छु भनेर गर्दिन हैन त्यही पनि हामीलाई सोध्नु मन लाग्यो हामी पनि तपाईको फेभरेट पब्लिक हो जनता हो तपाई उठेपछि हामी तपाईको कुरै नसुनेको तपाईलाई भोट ट्याप हान्दिहाल्छौँ हामी होइन त्यो भने तपाईँ कुन मन्त्री बन्न चाहन्छ त्यही पनि दिमागमा मेरो अहिले त्यस्तो सोच छैन हामी भन्छु तपाईँ कुन मन्त्री बन्नुपर्छ तपाईँले जुन मन्त्री बनाउनु चाहनुहुन्छ आफै बनाउनुहोस् हाम्रो करिश्मा मानन्दरजी बन्नुहुन्छ ऊर्जा मन्त्री उहाँलाई देखिसकेपछि हामीलाई ऊर्जा मिल्छ क्या जिन्दगी बाँच्ने खिलखिलाउने खुसी हुने त तपाईँ ऊर्जा मन्त्री बन्नुहोस् यहाँ त्यहाँ यु गिभ वाट यु गिभ लाइफ टु पिपुल इभन डेड पिपुल तपाईँलाई हेरिसकेपछि मुर्दा पनि जागिहाल्छ त्यो ऊर्जा यसैलाई चाहिँ नि अलिकति परिवर्तन गरेर भनौँ ह के ऊर्जा जागिहाल्छ भने त्यसै गरेर देशको साँच्ची नै एउटा ऊर्जा जागोस् देशमै हामीले केही परिवर्तन गर्न सकौँ नयाँ शक्ति हामी भन्दैनौँ हामी तपाईँको बारेमा कुरा गर्छ तपाईँको पार्टीको कुरा गरेछौँ हामी तपाईँको कुरा गर्छ हामी बुझाउँछ कि हामी सबै त्यही पार्टी हो होइन रे होइन नि हामी त भनेको कि हामी उहाँको कुरा गर्दैछु अब एउटा कुरा बताइदिनुहोस् अब जस्तो सब कलाकारहरू लाग्यो यसमा पोलिटिक्समा सरोज खनालजी पनि लाग्नु भएछ तपाईँको पार्टीमा हामीलाई पनि थाहा छ त्यो कुरा यस्तो छ सबैजना मान्छे हरेक नागरिकको आफ्नो राजनीतिक विचारधारा हुन्छ कलाकारी क्षेत्रमा पनि हामी भन्दा पहिला पनि धेरै अब यो होइन राजनीतिक विचारधारा लागिरहेछ अब हामी पिटाउँछु आज होइन होइन हामीलाई बोलेरै मारिदिन्छु हामी एउटा भन्नेको मात्रै कि सरोजजी पनि लाग्नु भएछ तपाईँ पुरा हामी अट्याकिङमा नआइहाल्नु हल्का कुरा गरिरहेछु यो हल्का फुल्का कुरा गर्ने प्रोग्राम हो कि सिरियसवाला थोरै हो कि हामी तपाईँलाई सोध्छु हामी सिरियस कुरा गर्दैछौँ हामी सिरियस गर्दैछ एउटा कुरा भन्नुहोस् त अब हिरोहरू पनि लागेछ हिरोइनहरू पनि लागेछ तपाईँको विचारमा हिरो हिरोइन सब आइहालौँ अब त हामी बाह्रौँ मन्त्रीमण्डल बनाऊँ ह एकचोटि हिरोहरूको हल्का फुल्का तरिकाले तपाईँ फेरि धेरै सिरियस नहुनु तपाईँलाई सिरियस हुन सुहाउँदैन क्या भने तपाईँ मुस्कुराउनुहोस् न तपाईँ मलाई लाग्छ तपाईँलाई त्यो पनि चेन्ज गर्नु ल चेन्ज गरौँ कि अब हिरोबाट प्रधानमन्त्री कसलाई दिने अब जोकैको हिसाबले भन्नुपर्दा त जसलाई बनाए पनि भयो जस्तो अब सरोज खनाल पार्टीमा भन्नु सरोज खनालै भनिदिन्छु म अशोक शर्मा पनि अर्को होइन पार्टीको कुराहरूलाई हिरोबाट भन्ने बाहिरको अब तपाईँ भन्नु छजना त उपप्रधान हुन्छ भनेपछि छजना राखिदिउँ न सराय समाल सरोज खनाल अरूको हाम्रो चाहिँ नि अहिलेको सौगात मल्ल सबैले राखिदिउँ न भइहाल्यो नि हामी कहाँ हटाउँछु तपाईँ पनि उप प्रधानमन्त्री ल प्रधानमन्त्री कसलाई दिनुभयो तपाईँ प्रधानमन्त्री त अघि नै भने नि अब त्यस भए विदेश मन्त्री कसलाई दिने अब यस्तो यो कुरा होइन परराष्ट्र मन्त्री कसलाई दिने भन्नुहोस् न त्यो तपाईँलाई नै दिने किन हामी विदेशी जस्तो छु हजुर विदेशी जस्तो हुनुहुन्छ ए भगवान् यो रङ यस्तो छ त हामीलाई विदेश भनिदियो हेत हामीलाई अब हामी तपाईँलाई मिस नेपालको जस्तो प्रश्न सोध्छु जितेको जस्तो नगर्नु तपाईँलाई थाहा छ मिस नेपालहरू जितेपछि किन गर्छ किनभने आफैमा विश्वास हुँदैन जस्तो छ अनि ओ गॉड जस्तो हे भगवान् म मिस नेपालमा भाग लिएको थिएँ तर मिस नेपाल कसरी भएँ भने होइन कम्पिटिसन धेरै गाह्रो छ त्यही कारण त्यो हुँदाखेरि कतिजनासँग लडेर आउँदा अचम्म आश्चर्य लाग्छ आश्चर्य भनेको जहिले पनि नै हुन्छ ओ आश्चर्य भनेको जस्तो हामी उहाँलाई देखेपछि भयो त्यस्तै ठिकै छ नारी भनेको शक्ति हो शक्ति हो नारी भनेको शक्ति हो पुरुष भनेको सहन शक्ति हो थाहा छ यो पनि गुड वन अहिलेको जमानामा हुनुपर्ने चाहिँ यो ठिक छ हजुर तपाईँ पुरै ताइक्वान्डो वेकन्डो पनि सिकेको छ क्या तपाईँ म अलिअलि सिकेको छु तपाईँ टाढै भयो गुड राउन्ड किक ए राउन्ड किक हजुर सिनेमामा काम गर्ने क्रममा हो ए राउन्ड किक हजुर आर यु स्केयरिङ मी नो नो मिस नेपाल जस्तो कि तपाईँ प्रधानमन्त्री भयो भने के चेन्ज गर्छ देशमा अब मैले गर्न सक्ने चेन्जहरू गर्छु जस्तो के जस्तो अब दुई चार पाँच छ यति धेरै छ अब त्यही पनि गर्नु न तिनवटा चेन्ज
तीनटा चेन्ज सबभन्दा पहिला त युवा कार्यक्रमबाट तलाई हटाइदिन्छु जुन ब्रेन डेन हटाउँदिन त्यही गर्छु तपाईलाई म तपाई जस्तो 10 वटालाई थप्छु अब देख यसमा पनि मेरो पेटमा लात छ भाइ मलाई हटाउनु र म जस्तो 10 जनालाई ल्याउनुमा के फरक छ ठिकै छ किनभने सबै जनाको सहभागिता हुनु पर्छ त्यही भएर ल्याउनु पर्छ है अनि अब मैले गर्ने भने जुन हाम्रो देशबाट चाहिँ नि स्किल अनस्किल युवाहरू विदेश गइरहेका छन् रिमिटेन्सले देश चलाएको छ तिनीहरू यो ब्रेन ड्रेन जुन भएको छ त्यो मेन समस्या हो कुन चाहिँ मान व्यक्ति आफ्नो देशमा बसेर काम गर्न चाहँदैन विदेशमा भएर बसेको पीडा उहाँहरूलाई कस्तो छ त्यही कारण म त्यो नै रोक्ने केही गर्थ्यो होला केही तपाईँलाई दुःख भयो मान्छेको हिसाबले भएको थियो म भित्र एउटा खालीपन थियो देश मिस गरिरहेको थिएँ मैले जब कि मेरो श्रीमान मेरो बच्चा आमा हुँदाखेरि पनि म देश मिस गर्थेँ हामी देशलाई त्यति माया गर्छु हामी तपाईँलाई मिस गरिरहेको थियो त्यो बेलामा हजुर थ्याङ्क यू साँच्चै कुरा भन्नु ल ठिक छ हजुर हामी तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो हजुर धन्यवाद तपाईँ जस्तो मान्छेसँग कुरा गरिसकेपछि धेरै नै खुसी लाग्यो भगवान्ले तपाईँलाई जस्तो सुन्दर बनाएछ त्यो सुन्दरता बरकरार रखोस् र हुन्छ पनि र तपाईँको बारेमा आजसम्म हामी सधैँ राम्रो कुरा सुनेछौँ सधैँ राम्रो कुरा सुन्न पाऊँ कसै माइक र भन्दैछु तपाईँको बारेमा कोही नराम्रो हुन्छ नि भड्काइदिनु मन लागेको छ मलाई सब मान्छे भड्काइदिनु मन लागेको छ त्यही भएर हामी भन्छौँ कि तपाईँको अझै उत्तर उत्तर प्रगति नहोस् उत्तर उत्तर भनेपछि तपाईँ चाइनातिर गइहाल्छ क्या पूर्व पश्चिम दुवैतिर प्रगति हुनुपर्छ चारैतिर हुनु पर्यो त्यही भएर त राम्रो हुन्छ नि मैले भने फेरि उत्तर उत्तर प्रगति होस् भनेपछि तपाईँ उता गइहाल्यो भने मिस्टेक भइहाल्छ प्रगति होस् यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउँछु तपाईँ पनि हाम्रो बारेमा दुई शब्द राम्रो भन्नुहोस् न त तपाईँको विद्या नष्ट हुन्छ भन्नुहोस् दुई शब्द तपाईँलाई एकदमै त्यो एटेन्सन लिने बानी रहेछ तपाईँको कपाल एकदम राम्रो छ तपाईँको त्यो के गुथेको त्यो टोपी त्यो पनि राम्रो छ हाम्रो यो गम्छा हो गम्छा हो अनि तपाईँ मान्छे हामी राम्रो छैन ठिकै छ यति हो तपाईँ बसेको सोफा पनि राम्रो छ यो कुन तरिका भयो भाइ किनभने हामी उहाँको बारेमा कुरा गरिरहेछौ उहाँ हाम्रो गयो यो यो सोफाको बारेमा तपाईँले मेरो बारेमा राम्रो भन्नुहोस् भन्नुभयो है त्यसैले भनिदिएको ठिकै छ आजलाई यति नै हाम्रो काठ बाबु आज हामी कुरा गर्दै थियौँ नेपालको चर्चित अभिनेत्री जो अब छिट्टै भयानक नेत्री भन्दै हुनुहुन्छ उहाँसँग कुराकानी गरिसकेपछि हामीलाई धेरै खुसी लागेको छ अब तपाईँहरूलाई पनि खुसी त लाग्यो होला तर के टिभीमा उहाँलाई हेर्न मात्रै पाउँछ हामी त नजिकबाट हेरेछु तपाईँहरू पनि उहाँलाई नजिकबाट हेर्न चाहनुहुन्छ भने उहाँकै घरमा जानु भेट्नु उहाँलाई हामी केही भन्दिनँ आजलाई तपाईँ आइदिनु धेरै धेरै धन्यवाद र अब अर्को हप्ता हामी फेरि भेट्छौँ तपाईँहरूसँग तबसम्म तपाईँहरू आफ्नो ख्याल राख्नु घर सफा राख्ने घरको बाहिर फोहोर नगर्ने बाहिर पनि सफा हाम्रो सन्देश ल बाई बाई